मेरो कविता को शीर्षक यो छ, यसरी खबर नबुझिदिनु। सोत्ने अरु सहजै सोच्छन् के छ खबर, म के भनिदिऊँ। सपनाहरू आँसु बनेर खस्ने आँखा, रहरहरूको मसानघाट बनेको यो मन, र आवश्यकतै आवश्यकताले सुर्किएको घाँटी छ भन्न खोज्छु, तर नसकी यति भन्छु ठिकै छ। भन्छन् के गर्दैछस्, म के भनौँ। पैतलाले धरती दबाएर, भोकले भोक चपाएर, शिरले आकाश अडाएर, पृथ्वीमा पीडाको भारी बोके, भोक्दै नभोगेको भविष्य, देख्दै नदेखेको संसारमा, पत्तै नलागेको बाटोबाट यात्रा गर्दैछु भन्न खोज्छु, सक्दैन यति भन्छु केही नै। अरू भन् के छ भन्नेहरूलाई म के भनिदिऊँ। छना त मसँग के छ र मलाई पीडा बाहेक अरू पुगेको के नै छ र सबै अपुग्नै छ भन्न खोज्छु सक्दैन र आहाको सङ्केतमै भनिदिन्छु ठिकै छ।